ब्रह्मा मुरारे त्रिपुरांतकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रा शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सिद्धि बुद्धि सहिताय श्री गजाननाय नमो नमः। नमस्कार दर्शक वृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित सिद्धनारायण सुवेदी। र भूत भविष्य वर्तमानको साथसाथमा हामी खगोलीय विज्ञानहरूको चिन्तनलाई पनि यहाँ प्रस्तुत गरिएको हुन्छ भने अध्यात्म तन्त्र मन्त्र जन्त्र यन्त्र जस्ता विषयवस्तुलाई साथमा लिएर हामी कुन क्षेत्रबाट अगाडि बढ्ने हो र कुन क्षेत्रलाई बढी प्राथमिकता दिएर हामी अगाडि बढ्न सकिन्छ त कस्ता कस्ता विषयवस्तुलाई हामीले जीवनमा साथमा लिएर निरन्तर रूपमा त्यस कार्यक्षेत्रमा लाग्न सकिन्छ। सङ्गीतमा लाग्ने हो कि व्यापार व्यवसायमा लाग्ने हो कि वैदेशिक कार्यक्षेत्रतिर ठिक छ कि नोकरीतिर ठिक छ कि अथवा कला साहित्य सङ्गीततिर कुन क्षेत्रबाट आफूलाई ग्रहले सपोर्ट गरेको छ त्यस्ता कुराहरू ज्योतिष शास्त्रलाई र चिनामा देखिएका कुराहरूलाई वास्तविक कुराहरू थाहा पाएर अगाडि बढियो भने पछि गएर ट्र्याक चेन्ज गर्नु पर्दैन। आफू पछि गएर त्यस समस्याबाट त्यस कुराबाट फेरि नयाँ कुराहरूमा लाग्नु पर्ने अवस्था हुँदैन। यस्ता विषय पक्षहरूलाई समग्र रूपमा ध्यान केन्द्रित गरेर तयार पारिएको आजको पञ्चाङ्ग आजको राशिफल तपाईँहरूको सामुन्ने म प्रस्तुत गर्न गइरहेको छु। कार्तिक महिनाको कृष्ण पक्ष रहेको रहेको छ भने यस्तै गरी 12 गते शुक्रबारको दिन अष्टमी तिथि रहेको छ। तिस्य नक्षत्र शुभ योग तैतिलग्रहण उत्पात योग र कर्कट राशिमा चन्द्रमा रहेका छन् भने तुला राशिमा सूर्य रहेका छन्। दक्षिणायन शरद ऋतु र राक्षस नामको संवत्सर रहेको छ आजको दिन। आजको दिनमा 12 राशिमध्ये कुन कुन राशिलाई कुन क्षेत्रबाट अगाडि बढ्दा ठिक हुन्छ भन्ने जस्ता विषय पक्षलाई म विचार गरेर तयार पारिएको यो राशिफलमध्ये पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूले आज आफू कुनै यात्रा गर्दै हुनुहुन्छ भने आफूलाई यात्राको क्रममा आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। बाढीबाट भने आफू अलिकति सतर्कपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। मातृवर्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय रहेको देखिएको छ भने विपरीत लिङ्गीहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिँदैन। शत्रुवर्गहरूको सरसल्लाह लिएर अथवा शत्रुवर्गहरूबाट जोगिएर अगाडि बढ्नु पर्यो। जसले आफूलाई अलिकति आफ्नो बारेमा नेगेटिभ खालका कुराहरू राखेका हुन्छन् तिनी त्यस्ता पक्षहरूबाट त्यस्ता कुराहरूबाट त्यस्ता व्यक्तिहरूबाट जोगिएर अगाडि बढ्नुहोस्। आजको समय उत्तम खालको समय हुनसक्छ। शरीरमा शक्ति कमजोरी भएको महसुस हुनसक्छ त्यसमा भने विचारपूर्वक अगाडि बढ्नु होला। खानपानमा विचारपूर्वक अगाडि बढियो भने अवश्य नै त्यस पक्षबाट राम्रो लाभ मिल्न सक्छ। स्वास्थ्यमा समस्या नहुन सक्ला र मान सम्मानको दृष्टिकोणबाट राजनीतिको क्षेत्रमा र नोकरीको क्षेत्रमा गरेका चालेका प्रयासहरूबाट आफूलाई केही उन्नति प्रगतिको योग रहेको देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। दोस्रो नम्बरमा रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही प्रगति गर्न सक्न त सकिन्छ। पराक्रम स्थान तपाईँको आजको मजबुत अवस्थामा रहेको छ तर आफूले झ्याप्प गरेका निर्णयहरूबाट पछि गएर पछुतो मान्न पर्ने अवस्था पनि हुनसक्छ। त्यसमा भने विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। शत्रुवर्गबाट भने टाढै रहनुपर्ने अवस्था देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा गरेका चिन्तनहरूबाट नयाँ कुरा प्राप्तिको योग रहेको देखिएको छ। विपरीत लिङ्गहरूबाट भने अलिकति टाढै रहनुपर्ने अवस्था देखिएको छ अथवा चाहिँ उनीहरूबाट धेरै ठुलो सहकार्य गरेर अगाडि बढ्नु भन्दा आफू अलिकति धैर्य भएर मौन भएर अगाडि बढ्दाखेरि राम्रो होला। धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट धार्मिक क्षेत्रमा गरेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने वैदेशिक कार्यक्षेत्रमा गरेका चिन्तनहरूबाट वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। तेस्रो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूले आज आफूले बोलेर केही काम बनाउन सक्ने खालको योग रहेको देखिएको छ र
मातृवर्गहरुको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। विद्या बुद्धिको क्षेत्रमा गरेका चिन्तनहरु त्यस क्षेत्रमा गरेका प्रयासहरुबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि अलिकति टाढै रहनु होला र धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरु धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरुबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। यात्राको क्रममा आफूले केही कतै यात्रा गर्दै हुनुहुन्छ कुनै वैदेशिक कार्यक्षेत्रको क्षेत्रमा कुनै एप्लाई गर्दै हुनुहुन्छ भने त्यस पक्षमा भने अलिकति सतर्कपूर्वक अगाडि बढ्नु होला। कुलपित्रीहरू नौ ग्रहहरूलाई सम्झेर अगाडि बढ्नुहोस्। अवश्य नै तपाईँको आजको यात्रा शुभ रहोस्। मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। कर्कट राशि हुने व्यक्तिहरूले आज बोलेर केही काम बनाउन सक्ने खालको समय त रहेको छ तर झ्याप्प न कतिपय कुराहरू झ्याप्प बोल्दाखेरि नसोचिकन अथवा चाहिँ आफूले निकालिसक्यो तर पछि गएर त्यही कुरा पछुत मान्न पनि अवस्था हुनसक्छ। तर बोलेर भने आफू विचारपूर्वक सोचेर बोलिन्छ भने आज केही काम बोलीमा चाहिँ नि दम छ र दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। विद्याबुद्धिको क्षेत्रमा जुन प्रकारको रिसर्चहरू जुन कुराहरूको उदय हुनुपर्ने त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने आफू अलिकति धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो होला। विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि टाढै रहनु होला। धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरू धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने आर्थिक आयोजनमा भने सामान्यतया रुकावट आउन सक्छ। त्यसमा पक्षबाट अलिकति सतर्कपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। वैदेशिक कार्यक्षेत्रमा र कुनै पनि विविध कार्यक्षेत्रमा आफूले गरेका कामहरू आज बनाउन सकिने खालको समय पनि मान्न सकिन्छ। तपाईँको कर्कट राशि हुने व्यक्तिहरूको आजको उत्तम खालको समय रहेको छ। पाँचौँ नम्बरमा रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूले आज आफूले बोलेर केही काम बनाउन सक्ने खालको योग र वाणीबाट प्रभाव पार्न सक्ने धन आगमनको आय स्रोतहरू खोल्न सक्ने खालको समय मान्न सकिन्छ। दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र घर परिवारमा आफूले दिएका सन्देशहरू घर परिवारमा आफूले राखेका कुराहरूबाट केही नयाँ कुराहरूको प्राप्ति होला भन्ने विषयवस्तुमा आफू अलिकति धैर्य भएर अगाडि बढ्दाखेरि अवश्य नै राम्रो होला। शत्रुवर्गबाट पनि अलिक टाढै रहनुपर्ने अवस्था देखिएको छ। विपरीत लिङ्गहरूको सहयोग सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफू अलिकति सतर्कपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। धार्मिक कार्यक्षेत्रमा गरेका लगानीहरू धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने मान सम्मानमा भने आँच आउन सक्छ। त्यस पक्षमा विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला र वैश्विक कार्यक्षेत्रमा भने आफूले गरेका सोचेका चिन्तनहरूबाट नयाँ कुराहरूको प्राप्ति हुनसक्छ र यात्राको क्रममा केही आफूलाई लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। छैठौँ नम्बरमा रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले आज सोचेअनुसार केही उन्नति प्रगति र नयाँ कुराहरूको प्राप्ति हुन सक्ने खालको योग रहेको देखिएको छ भने बागदोष देखिएको छ। सामान्यतया बोलेर केही काम बनाउन सकिने भन्दा पनि बाणीबाट केही अप्ठ्यारो पर्न सक्छ। दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दा पनि त्यति उत्तम खालको समय मान्न सकिँदैन। आर्थिक आय आर्जनको दृष्टिकोणबाट आफूलाई केही आर्थिक लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने विद्याबुद्धिको क्षेत्रमा गरेका चिन्तनहरूबाट आफूलाई केही नयाँ कुराहरूको प्राप्ति नयाँ कुराहरूको उदय हुन सक्ने खालको समय रहेको देखिन्छ। शत्रुवर्गबाट पनि अलिकति टाढै रहनु होला। विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छन्। त्यस पक्षबाट पनि आफूलाई राम्रो प्रकारको लाभ मिल्न सक्ने योग रहेको देखिएको छ। धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरू धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट जुन प्रकारको आशावादी हुनुहुन्छ त्यो धेरै ठुलो आशा नलिनु होला र वैश्विक कार्यक्षेत्रमा भने आफूले सोचेअनुसार जुन प्रकारको उत्साह र जुन प्रकारको लाभ मिल्न पर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने अलिकति आफू धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो होला। तपाईँको दिन शुभ रहोस्। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल। सातौँ नम्बरमा रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले आफूले आज जुन कुराहरूमा पनि आफू प्रथम र आफूले सोचेका कुराहरू सही छ भन्ने खालको बढी ओभर कन्फिडेन्स हुनसक्छ। त्यसमा भने आफू अलिकति धैर्य हुनु होला र बोलेर काम बनाउनु पर्ने अवस्थामा पनि आफू अलिकति सहयोग लिएर अन्य व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्दा अवश्य नै राम्रो होला। मातृवर्गहरूको सरसल्लाहमा आफूले केही नयाँ कुराहरूको उदय गराउन सकिन्छ अथवा चाहिँ घर परिवारबाट केही सुझाव सल्लाह लिएर अगाडि बढियो भने अवश्य नै राम्रो हुनसक्छ। विद्याबुद्धिको क्षेत्रमा गरेका चिन्तनहरूबाट नयाँ कुराहरूको प्राप्ति नयाँ कुराको प्राप्तिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि टाढै रहनु होला। विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई अलिकति विचारपूर्वक अगाडि बढ्नु पर्ने देखिन्छ।
र चिसोबाट भने अलि जोगिएर अगाडि बढ्नु पर्ने अवस्था देखिएको छ। आर्थिक आय आर्जनमा भने आफूले जुन प्रकारको सोच विचार राखेको त्यस अनुसार आर्थिक लाभ नहुन पनि सक्छ। आज सूर्यलाई जल चढाएर सूर्यलाई नमस्कार गरेर अगाडि बढ्नु अवश्य नै राम्रो होला। वैश्विक कार्यक्षेत्रमा भने आफूलाई केही लाभ मिल्न सक्ने र केही सन्तोष मिल्न सक्ने खालको समय रहेको देखिएको छ। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल आठौँ नम्बरमा रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने व्यक्तिहरूले आज आफूले सोचेर केही काम बनाउन सक्ने खालको योग रहेको देखिएको छ। वैश्विक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही लाभ मिल्न त सक्छ, तर यात्राको क्रममा भने आफूले कुलपित्र नौ ग्रहहरूलाई सम्झेर अगाडि बढ्नु होला, अवश्य नै राम्रो होला। दाजुभाइहरूको सरसल्लाह लिएर र कुनै पार्टनरसिपमा दाजुभाइहरूबाट केही काम गर्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा गरेका चिन्तनहरूबाट आफूलाई केही नयाँ कुराहरूको प्राप्ति हुन सक्ने खालको समय रहेको देखिएको छ। केन्द्र र त्रिकोणको एक आपसमा परस्पर सम्बन्ध भएको हुनाले आज उत्तम खालको समय मान्न सकिन्छ। विपरीत लिङ्गहरूबाट भने आफू अलिकति जोगिएर अगाडि बढ्नु होला, किनभन्दा विपरीत लिङ्गहरूकोबाट जुन आशा राख्नुभएको थियो त्यस आशाहरू पुरा नहुनु पनि सक्छ। धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट धार्मिक क्षेत्रमा गरेका लगानीहरूबाट जुन प्रकारको फलप्राप्ति हुनुपर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने आफू अलिकति धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो होला। आर्थिक आय आर्जनमा आफू जुन प्रकारको आशावादी हुनुहुन्थ्यो त्यस अनुसार आशा निराशा पनि हुनसक्छ। आफू धेरै ठुलो आशा राखेर अगाडि बढ्दाखेरि त्यति उत्तम खालको समय मान्न सकिँदैन। र वैदेशिक कार्यक्षेत्रमा गरेका चिन्तनहरूबाट भने आफू आज धैर्य भएर अगाडि बढ्नु होला। आजको तपाईँको शुभ रहोस्। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल नवौँ नम्बरमा रहेको छ। धनुराशि, धनुराशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही काम बनाउन सक्ने खालको योग रहेको देखिएको छ। बृहस्पति मुखमा भएको हुनाले र स्पष्ट वक्ता सुखी भवेत भन्छ। आज आफूले बोलेर वास्तविक कुराहरू आफूलाई नबोली हुँदैन, किन भन्दा मुखमा रहेका ग्रहहरूको अवस्थाको कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना गर्न सक्छ। कतिपय कुराहरू विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। मातृवर्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दा पनि आफूलाई उत्तम खालको समय मान्न सकिन्छ भने शत्रुवर्गबाट भने टाढै रहनु होला। शत्रुवर्ग आज आफू प्रति जाइ लाग्न सक्छन्, त्यस कुरा पक्षमा भने ध्यानपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। र विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफू अलिकति सतर्कपूर्वक अगाडि बढ्नु होला। र मान सम्मानको दृष्टिकोणबाट आजको समय उत्तम मान्न सकिन्छ। आर्थिक आय आर्जनमा भने केही रुकावट हुनसक्छ, त्यस पक्षमा भने ध्यानपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। वैश्विक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय उत्तम खालको समय मान्न सकिन्छ। धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल दसौँ नम्बरमा रहेको छ। मकर राशि हुने व्यक्तिहरूले आज आफूले केही सोचेर केही नयाँ कुराहरूको प्राप्ति गराउन सक्ने खालको योग रहेको देखिएको छ भने वैश्विक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय मध्यम खालको समय मान्न सकिन्छ। आर्थिक आय आर्जनमा रुकावट हुन सक्छ, त्यस पक्षमा भने ध्यानपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। बोलेर केही काम बनाउन सक्ने खालको समय मान्न सकिन्छ। बाणीबाट समाज, घर परिवार र जुनसुकै स्थानमा आफूले केही नयाँ परिवर्तन गर्न सक्ने खालको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा आफूले सोचे अनुसारको प्रयासहरू त्यस अनुसारका गरेका चिन्तनहरूबाट जुन फलप्राप्ति हुनुपर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने आफू अलिकति धैर्यपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। पेट सम्बन्धी केही खराबी हुनसक्छ, खानपानमा विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। र आर्थिक आय आर्जनको दृष्टिकोणबाट आजको समय उत्तम खालको समय मान्न सकिन्छ। वैश्विक कार्यक्षेत्रमा भने आफू विचारपूर्वक अगाडि बढ्नुहोस्, कुलपित्रीहरूलाई सम्झेर अगाडि बढ्नु होला, अवश्य नै राम्रो होस्। तपाईँको शुभ रहोस् आजको मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल। एघारौँ नम्बरमा रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूले वैश्विक कार्यक्षेत्रमा गरेका चिन्तनहरू गरेका प्रयासहरूबाट केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। धन आगमनको क्षेत्रबाट भने आफूलाई केही धनप्राप्तिको योग रहेको देखिएको छ। मातृवर्गहरू र घर परिवारमा आफूले गरेका चिन्तनहरू गरेका सरसल्लाहहरूबाट आफूलाई जुन प्रकारको खुसी र सन्तोष हुनुपर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने आफू अलिकति धैर्यपूर्वक अगाडि बढ्नु होला, अवश्य नै राम्रो होला। र विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई जुन प्रकारको फाइदा हुनुपर्ने हो त्यो नहुन पनि सक्छ। त्यसमा भने आफू धैर्यपूर्वक अगाडि बढ्नु होला। छाला सम्बन्धी केही समस्या हुनसक्छ, त्यहाँ सतर्कतापूर्वक अगाडि बढ्नु होला, सफा सुग्घरमा ध्यान दिनु होला। र
धार्मिक कार्य क्षेत्र में गरेका लगानीहरुबाट नयाँ कुराहरुको प्राप्ति को योग रहेको देखिएको छ भने मान सम्मान र राजनीतिक क्षेत्रबाट पनि आफुलाई केही नयाँ कुराहरु उदय र नयाँ कुराहरु प्राप्ति हुन सक्ने खालको योग रहेको देखिएको छ। कुम्भ राशि हुने व्यक्तिहरुको आजको राशिफल 12 नम्बरमा रहेको छ। मीन राशि हुने व्यक्तिहरुले आफूले दाजुभाइहरुबाट केही सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। विद्यापति को क्षेत्र में गरेका चिन्तनहरुबाट विद्यापति को क्षेत्र में चालेका प्रयासहरुबाट आफूले नया कुराहरुको प्राप्ति नया रिसर्चहरु प्राप्त हुन सक्छन्। त्यस पक्षबाट आफूले केही अगाडि बढ्न सक्ने खालको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि टाढै रहनु होला। विवृत लिङ्गहरुको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। धार्मिक कार्यक्षेत्रमा गरेका र सत्कुराहरुमा गरेका चिन्तनहरुबाट आफूलाई जुन प्रकारको खुशी र सन्तोष हुनुपर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने आफू अलिकति विचारपूर्वक अगाडि बढ्नुहोस्, अवश्य नै तपाईको राम्रो होस्। र वैश्विक कार्यक्षेत्रको दृष्टिकोणबाट वैश्विक कार्यक्षेत्रमा गरेका लगानीहरुबाट जुन प्रकारको खुशी र सन्तोष हुनुपर्ने हो त्यस अनुसार आफूलाई केही नयाँ कुराहरुको प्राप्ति त हुन्छ, तर यात्राको क्रममा भने आफू अलिकति विचारपूर्वक कुलपित्र र नवग्रहहरुलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै राम्रो होला। तपाईको आजको दिन शुभ रहोस्। मीन राशि हुने व्यक्तिहरुको आजको राशिफल सुनेर तपाईलाई के कस्तो लागेको छ र आफूलाई आजको कुन क्षेत्रमा अगाडि बढ्दाखेरि आजको समय उत्तम हुनेछ, यस्ता कुराहरु आफूले चिन्तन गरेर अगाडि बढियो भने अवश्य नै राम्रो होला। र विविध विषयवस्तुलाई समग्र रूपमा ध्यानपूर्वक समग्र रूपमा विश्लेषण गरेर तयार पारिएको यस राशिफलको माध्यमबाट तपाईको जीवनमा केही चमत्कार र नयाँ चिन्तनहरु नयाँ कुराहरुको प्राप्ति हुन सकोस्, त्यसलाई मध्यनजर गरेर हामी ज्योतिष शास्त्रलाई अध्ययन गरेर निरन्तर तपाईहरुका भविष्यहरु तपाईहरुका कार्यक्षेत्रहरुलाई अगाडि बढाउनको लागि हामी यस्ता कुराहरु यस्ता टिप्सहरु दिदै गइरहेका हुन्छौं। र फेरि भोलिका दिनहरुमा पनि पुनः उपस्थित हुने गरी आजलाई पनि म बिदा हुन चाहन्छु। जय जय संस्कृतम, जय नेपाल।